युवाहरूलाई उद्यमशीलतामा एन्टरप्रेनरसिपमा विकास गर्नुपर्ने जरुरी छ। त्यसका निम्ति सरकारले अलिक सोच्दैछ कसरी वातावरण बिग्रिँदै गएर पृथ्वी बाँच्न लायकै भएन भने गीत गाउँछन् 40 परदेशी रमाउला भनेर। त्यसो भएपछि जिम्मेवार भन्ने शब्दको खास अर्थ अङ्ग्रेजीमा भेटा छैन। समृद्ध नेपाली सुखी छैन, सुखको अङ्ग्रेजी शब्द छैन, हुन पनि सक्छ मलाई थाहा नभएको होला। मलाई देखेपछि प्रायः युवाहरूले भन्ने गर्नुहुन्छ आई लभ यु। यस कार्यक्रमका अध्यक्ष महोदय, युवा खेलकुद मन्त्रालयका सचिवज्यू, संयुक्त राष्ट्र सङ्घका स्थायी प्रतिनिधिज्यू र यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू र सम्पूर्ण सहभागी युवा साथीहरू, भाइ बहिनीहरू, म खुसी व्यक्त गर्न चाहन्छु तपाईँहरू खास गरी युरोपमा यही आश्विन 6-7 गते आयोजन हुने फ्युचर समिटलाई ध्यानमा राखेर दुई दिने गोष्ठी हिजो र आज अत्यन्तै सफलताका साथ सम्पन्न गर्नुभयो र महत्त्वपूर्ण निष्कर्षहरू निकाल्नुभयो। सबै विषयहरू र लगभग सबै पक्षहरू यसमा समेटिएको मैले पाएको छु। तपाईँहरूले आफूले दुई दिन सघन छलफलबाट, चिन्तन मननबाट निकालेका निष्कर्षहरू मलाई हस्तान्तरण गर्नुभएको छ। म आउँदो जेनरल एसेम्ब्लीमा पनि यी कुराहरूलाई प्रतिबिम्बित गर्नेछु र नेपाल सरकारले कार्यान्वयन गर्ने कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र फ्युचर समिटमा यसलाई प्रतिबिम्बित गर्ने गरी र यसलाई अझ केही इस्युहरूमा अलिक कन्क्रिटाइज गर्नुपर्छ कि अझ ठोस रूपमा प्रस्तुत गर्नुपर्छ कि जस्तो पनि मलाई लागेको छ। हाम्रो सन्दर्भमा हामीले सस्टेनेबल डेभलपमेन्ट गोल त भनेका छौँ, तर सस्टेनेबल डेभलपमेन्ट गोल चाहिँ कसरी हासिल हुनसक्छ भन्दा हामी 20%भन्दा बढी जनसङ्ख्या अहिले निरपेक्ष गरिबीको रेखा पनि छ। निरपेक्ष गरिबीको रेखा मुनिबाट जनतालाई माथि उठाउन सकेनौँ भने यी गोलहरू पुरा हुन सक्दैन। 20% बढी निरपेक्ष गरिबीको रेखा मुनि जनता छन् भने 20%भन्दा बढी बालबालिका भोक भोकै छन्, तडफिएका छन्, रोएका छन्, स्कुल जान पाएका छैनन्, ड्रप आउट गर्नु परेको छ, स्वास्थ्य उपचार पाएका छैनन्, पाउनुपर्ने स्नेह, माया, सुविधा, उनीहरूले पाउनुपर्ने न्युट्रिसियस फुड यो केही पनि पाएका छ। त्यो नपाइकन उनीहरूको उन्नति कसरी हुन्छ? त्यस कारण हामीले ठोस रूपमा 10-20 वर्षसम्म अहिलेको आर्थिक अवस्था हेर्दा 10 वर्षमा सकिन्छ कि सकिँदैन अलिक दोधार जस्तो हुन खोज्छ, तर साधारणतया वर्षको 2% दरले गरिबी न्यूनीकरण गर्ने यो उद्देश्यका साथ हामी अगाडि बढेनौँ भने 10 वर्षमा पनि गर्न सकिँदैन गरिबी निवारण। गरिबी निवारण भएन भने गरिबीमा के उन्नति गर्न सकिन्छ, के प्रगति गर्न सकिन्छ? त्यस कारण गरिबी निवारण एउटा महत्त्वपूर्ण हाम्रो एजेन्डा रहेको छ। गरिबी निवारण जहाँ हाम्रा बालबालिका, हाम्रा किशोर किशोरीहरूले, हाम्रा युवाहरूले आफ्नो क्षमताको विकास गर्न
र त्यसको सही ढंगले प्रयोग गर्न सक्छ। क्षमताको विकास र त्यसको सही ढंगले प्रयोग गर्नका लागि पोभर्टी एलिभिएसन पूर्व शर्त। तसर्थ यतापट्टि हामीले ध्यान दिएका छौँ, ध्यान दिनुपर्छ। अर्को कुरा, हामी फ्युचर सब्मिट गर्दैछौँ भने हाम्रो फ्युचर, मानव जातिको फ्युचर, हाम्रो फ्युचर जेनेरेसनको सुरक्षा सुख कसरी प्राप्त हुन्छ त्यस कुरामा हामीले ध्यान दिने हो भने, पहिलो त वातावरणीय सुरक्षा महत्त्वपूर्ण कुरा हुन्छ। पृथ्वी नै रहेन भने, वातावरण बिग्रिँदै गएर पृथ्वी बाँच्न लायकै भएन भने, त्यस कारण हामीले पृथ्वीलाई बाँच्न लायक यो सुन्दर धरतीलाई यस्तै सुन्दर, यस्तै उर्वर र अत्यन्त स्वस्थ बाँच्न सकिने धरतीको रूपमा निरन्तरता दिनुपर्दछ। अहिले बिग्रिएको स्थितिलाई रिभाइभ गर्नुपर्दछ। यस कुरामा एउटा ध्यान दिनुपर्छ, वातावरणीय प्रश्न। अर्को हामीले ध्यान दिनुपर्ने कुरा के छ भने, हामी हिमाली देश हौँ र हिमालको महत्त्व वातावरणीय प्रश्नमा असाधारण छ। यो कुरा हामीले दुनियाँलाई बताउँछ, वातावरण भनेको कि हिमालबाट कि समुद्रबाट वातावरणको निर्माण हुन्छ। एउटा सर्कल छ, बाष्पीकरण भएर समुद्रबाट पानी आउँछ, पहाडमा गएर ठोकिन्छ, हिमालमा गएर ठोकिन्छ, हिउँ भएर पर्छ, चिसो भएर त्यहाँ पानी पर्छ, हिउँ भएर पहाडमाथि बस्छ, अनि बिस्तारै त्यसले त्यो हिउँ पग्लिएर अथवा चट्टानमा बसेर त्यो तपतप चुहँदै त्यसले मुहानहरू सिर्जना गर्छ र यसरी रिचार्ज सिस्टमलाई त्यसले बनाएको हुन्छ। त्यसकारण माउन्टेन्स, हिमालहरू, रक्स, यिनीहरूको असाधारण महत्त्व छ वातावरणको प्रश्न, इको सिस्टमको महत्त्व छ। त्यसकारण हामीले यी चिजहरूलाई बताउनु पर्नेछ दुनियाँलाई। अर्कोतिर यदि हामीले फुड सेक्युरिटी, फुड सोभरेन्टी यी चिजहरूमा ध्यान दिन सकेनौँ, आवश्यक मात्रामा खानेकुराहरूको उत्पादन गर्न सकेनौँ भने डरलाग्दो स्थिति पैदा हुन सक्छ। हाम्रो देशको सन्दर्भमा भन्ने हो भने, हाम्रो देश जस्तो उर्वर देश, यस्तो प्रकृति भएको देश, आज कतिपय खेतबारीहरू बाँझा भने, कतिपय ठाउँमा उत्पादन उत्पादकत्व वृद्धि नभएर कम उत्पादकत्वको कारणले, या कतिपय बाँझै भएर, या कतिपय ठाउँमा इरिगेसन र अन्य प्रविधिहरू प्रडक्सनका लागि प्रविधि पुर्याउन नसकेर त्यस्ता ठाउँहरू अलिक अनर्भर भएर बसिरहेका छन्, प्रविधिको प्रयोग हुन सकेका छैन। यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्नेछ। पहिले त बाँच्ने स्थिति त हुनु पऱ्यो मान्छेले। निरपेक्ष गरिबीको रोक्या पनि भनेको मान्छे बाँच्न सक्ने, पुग्ने गरी खान पाउने, सन्तुलित बालबालिका सडकमा हुनु हुँदैन, खाते भएर रहनु हुँदैन भनेर पहिले पनि मैले क्याम्पेन चलाएको थिएँ। सरकारमा आउने बित्तिकै मैले पहिलो दिन नै पहिलो क्याबिनेटबाट घोषणा गरेको छु कि एक वर्षभित्र हामी सडक बालबालिकाको स्थितिलाई हुँदै गर्छौँ। हाम्रा छोराछोरी, हाम्रा बच्चा बच्चीहरू अभिभावकविहीन भएर सडकमा अलपत्र पर्न मिल्दैन। र बालबालिकालाई सडकमा अलपत्र भएर हामी हेर्न सकेको हामी हेर्न सक्दैन। त्यस कारण तिनीहरूको तिनीहरूलाई सन्तुलित आहार दिने, तिनीहरूको स्याहार सम्मान गर्ने, तिनीहरूलाई स्नेह दिने, तिनीहरूको उन्नति प्रगतिका लागि उचित शिक्षा, उचित स्वास्थ्यको प्रबन्ध गर्ने र अन्य अवसरहरू उनीहरूलाई उपलब्ध गराउने, विकासका अवसरहरू
शारीरिक मानसिक विकासका अवसरहरू उपलब्ध गराउने र उनीहरूलाई सक्षम नागरिक बनाउने त्यो कुरामा हामी ध्यान दिन्छौँ। युवाहरूलाई युवाहरूसँग मुख्य समस्या के छ भन्दा आम्दानी छैन, समस्या त्यही आम्दानी हामी जबको कुरा गर्छौँ, जब भनेर कहाँ पाइन्छ त जब भन्दा इन्डस्ट्रीमा जब खोजेर सरकारले जब कहिले सचिव रिटायर होला र अर्को एउटा ठाउँ खाली होला जाने कति ठाउँ खाली हुन्छ, दुई तिन लाख कर्मचारी होला, चार लाख कर्मचारी होला सेना प्रहरी गर्दाखेरि, अनि हामी वर्षमा 4.5-5 लाख थप रोजगारीका आवश्यकतामा पुग्छौँ, वर्षमा 4.5-5 लाख रोजगारीका अवसर चाहिन्छ, हामीलाई रोजगारीका अवसर उपलब्ध हुनुपर्छ, त्यति मान्छे रोजगारीको क्षेत्रमा बजारमा आइपुग्छ, तर हामीले चाहिँ त्यति सिर्जना गर्न सकेका हुँदैनौँ, 50,000 पनि सिर्जना गर्न सक्दैनौँ भने 5 लाख चाहिएको छ भने 50,000 मात्रै सिर्जना गर्न सक्यो भने 4.5-4.5 लाख त बाँकी नै रहन्छ, त्यस कारण यस स्थितिबाट हामी अगाडि जान सक्दैनौँ र उनीहरूको आम्दानीको स्रोत हुँदैन, त्यस कारण युवाहरूलाई उद्यमशीलतामा एन्टरप्रेनरसिपमा विकास गर्नुपर्ने जरुरी छ, त्यसका निम्ति सरकारले अलिक सोच्दैछ कसरी उद्यमशीलताको विकास गर्ने, एकजना युवाले दुईजना युवाले मिलेर एन्टरप्रेनरसिप सालमा उद्यम शिक्षा सुरु गर्यो भने 4-5 जनालाई सानो उद्यम सुरु गर्यो भने 4-5 जनालाई ती कुराहरू विकास सम्बन्धी ल्याउन सक्दछौँ, त्यस कारण म हाम्रा युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु हामीले जबभन्दा एन्टरप्रेनरसिप जबभन्दा उद्यमशीलतातर्फ लाग्ने आजको समयमा, नत्र भने हामीले जब मात्रै खोजेर त्यो जबमा त्यति अहिले देशमा कति अलिक समस्या भएर पनि हो, अलिअलि समस्या नभएर पनि बाहिर जाने डरले पनि होला, भरले पनि होला, ठुलो सङ्ख्यामा युवाहरू बाहिर गइरहेका छन्, यस कुरालाई रोकेन भने अहिले नेपालको जनसङ्ख्या बाहिर गएका समय जोड्दाखेरि पनि नेपालको जनसङ्ख्या वृद्धि दर कम हुँदैछ र अब 50 वर्ष धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ, गीत गाउँछन् 40 परदेशी रमाउला भनेर त्यसो भएपछि जनसङ्ख्या फ्युचरका लागि त बालबच्चा चाहियो होला नि, हामीले भकिनु छैन, यथार्थ दृष्टिकोणहरू हाम्रो हुनुपर्दछ, भकिनु छैन र डेमोग्राफिक डिसअर्डर भयो भने भोलि गएर ज्येष्ठ नागरिकहरूको देश हुने खतरा हुन्छ, एकजना मान्छेले कतिजना पाल्ने भन्दा हजुरबा हजुरआमा बा आमा पाल्ने अनि बच्चा बच्ची छ भने त्यसलाई पनि पाल्ने, कमाउने को हुन्छ भन्दाखेरि 2 जना हुन्छ, पाल्नुपर्ने कति हुन्छ 8 जना 6 जना हुन्छ,
अनि दुई जनाको कमाइले पाल्ने कसरी भन्ने समस्या हुन्छ। एकातिर रोजगारीकै समस्या छ, इन्कमकै समस्या छ, पाल्ने कसरी भन्ने समस्या छँदै छ। त्यसकारण एकातिर हामीले उद्यमशीलताको विकास गर्नु पर्यो, बी इनोभेटिभ, छन् भने शब्द प्रयोग गरौँ, छैनन् भने कतिवटा शब्दहरू हुँदैन। अङ्ग्रेजीमा पनि कतिवटा शब्द छैन। मैले जिम्मेवार भन्ने शब्दको खास अर्थ अङ्ग्रेजीमा भेटाएको छैन। रेस्पोन्सिबल भनेको उत्तरदायी हो, एकाउन्टेबल भनेको पनि उत्तरदायी हो। जिम्मेवार भनेको आमाले बच्चालाई दुध पाउँछ, त्यो आमाको जिम्मेवारी हो। त्यो जिम्मा आमाले बच्चालाई माया गर्छ, खाना खुवाउँछ, हुर्काउँछ, त्यो जिम्मेवारी हो। त्यो जिम्मेवारपन भनेको रेस्पोन्सिबिलिटी होइन। कसलाई रेस्पोन्स गर्नु छ? विल आक्स कतिवटा शब्दहरू यस्तो हुन्छ, जस्तो हामीले भन्ने गरेका छौँ, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली बनाउँदै यस्तो विचार गोष्ठीहरू आदि हुनैपर्छ। तर समृद्ध नेपाल सुखी नेपाली छैन, सुखको अङ्ग्रेजी शब्द छैन, हुन पनि सक्छ, मलाई थाहा नभएको होला। मैले पाएसम्म अङ्ग्रेजीमा सुख छैन, खुसी छ, ह्याप्पिनेस छ। ह्याप्पिनेस भनेको टेम्परेरी हो, इस्यु वाइज हो, र त्यो एउटा समय अवधिका लागि हो। साना कुरामा खुसी भनेको चाहिँ साना साना कुरामा हुन्छ। तपाईँलाई यो चाहिँ सुख सुख भनेको स्थायी हुन्छ, व्यापक हुन्छ। सुखमा के हुन्छ? समृद्धि भएको हुनुपर्छ, आवश्यकता पुरा, जैविक र मानवीय आवश्यकताहरूको, जाहिज आवश्यकताहरूको सहज परिपूर्ति भएको हुनुपर्छ, तब मान्छे सुखी हुन्छ। अधिकार प्राप्त हुनुपर्दछ, समानता भएको हुनुपर्दछ, सामाजिक न्याय र समानता भएको हुनुपर्दछ। यो तपाईँहरूले आफ्नो प्रतिवेदनमा उल्लेख गर्नुभएको छ। त्यहाँबाट सुख असमानता विभेद जस्ता कुराहरू हुँदैन, त्यहाँबाट सुख प्राप्त हुन्छ। र समृद्धि त चाहियो नै, तर सम्पत्ति मात्रै भएर असुरक्षाको फिलिङ छ भने सुख प्राप्त हुँदैन। त्यसकारण सुखी हुनका लागि सुरक्षित वातावरण हुनुपर्दछ। सुखी हुनका लागि सम्मानजनक जिन्दगी जिउन पाउनु पर्छ। यी कुराहरू भनेको पर्मानेन्ट हो। त्यसकारण सायद अङ्ग्रेजीमा यो शब्द छैन कि सुख र खुसी भन्ने त छ, ह्याप्पिनेस, तर सुख चाहिँ कतिको छ भने बुझेको छैन। कोही कोही शब्द धनी भनेका भाषामा पनि नहुन सक्छ, हाम्रै भाषामा पनि कतिवटा शब्द नहुन सक्छन्। छैनन् भने अर्को भाषामा छ भने त्यही ल्याएर ठ्याक्क फिट गरे पनि हुन्छ। हामी इनोभेटिभ ढङ्गले अगाडि जानुपर्छ। तपाईँहरूको यो यस कार्यक्रममा तपाईँहरूको इनोभेटिभ तरिका
तपाईँहरूको इनोभेटिभ तरिका देखेर तपाईँहरूले गरेका छलफल र त्यसका निष्कर्षहरू देखेर तपाईँहरूको सबै पक्षहरूमा दृष्टिकोण पुगेको देखेर मलाई अत्यन्त प्रसन्नता भएको छ। किनभने तपाईँहरूले यति अध्ययन गरेर छलफल गरेर यी निष्कर्षहरू निकाल्नु भएको छ। मैले अघि पनि भने नेपाल सरकारले गर्नुपर्ने सन्दर्भमा हामीले दिगो विकास गन्तव्य या दिगो विकास नेपालीमा मैले प्राय सुन्छु दिगो विकास लक्ष्य भने दिगो विकास लक्ष्य होइन दिगो विकास गन्तव्य हो सस्टेनेबल डेभलपमेन्ट गोल हो। त्यसमा हामीले के प्रगति गरेका छौँ अरू तीव्रताका साथ प्रगति गरेर हामीले टार्गेट कमसेकम टार्गेट भेट्दाखेरि गरिबी पूर्ण रूपमा गरिसकेन भने पनि 20% यस समयमा हामीले 10% जारी चाहिँ सक्नुपर्छ। जसले विश्वास जन्माउँछ कि दिगो विकास लक्ष्य दिगो विकास गन्तव्यतर्फ हामी अगाडि बढ्दैछौँ। एनिवे मैले विश्वास लिएको छु, मैले देखेको छु तपाईँहरूको यो अधिवेशन अत्यन्त सफल भएको छ र फ्युचर ग्लोबल समिट अत्यन्त सफल हुनेछ भन्ने मैले आशा गरेको छु, विश्वास गरेको छु। पनि म शुभकामना गर्न चाहन्छु कि तपाईँहरूको प्रेजेन्टेसन त्यहाँ जो जानुहुन्छ उहाँहरूको प्रेजेन्टेसन साँच्चै नेपाली युवाहरूको प्रतिनिधित्वको तहबाट प्रस्तुत हुन सकोस्, धेरै धेरै शुभकामना छ। र हामीले गर्ने कुरा यसपल्ट म पनि संयुक्त राष्ट्रसँग जाँदैछु र त्यो ग्लोबल समिट सम्भवतः पनि मैले नेपालको दृष्टिकोण तपाईँहरूको दृष्टिकोण तपाईँहरूका भावना प्रतिबिम्बित गर्ने गरी प्रस्तुत गर्नुहुन्छ। मलाई देखेपछि प्राय युवाहरूले भन्ने गर्नुहुन्छ आई लभ यु। आफ्नो